नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म संगीता कटवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। बाँकेको भेरी अस्पतालमा अक्सिजन उत्पादनका लागि लिक्विड अक्सिजन ट्याङ्क जडान, अक्सिजन प्लान्ट र पाइपलाइन विस्तारको काम सुरु। संक्रमणको जोखिम बढेसँगै जिल्लाहरूमा निषेधाज्ञाको समय थपिँदै सर्वसाधारणले अटेर गरेपछि निषेधाज्ञालाई थप कडाई गरियो। कोरोना संक्रमणसँगै जारी निषेधाज्ञाको फाइदा उठाउँदै कपिलवस्तुमा दैनिक उपभोग्य वस्तुमा मूल्य वृद्धि, व्यवसायीको मनोमानीका कारण उपभोक्ता मारमा। र निषेधाज्ञा समयको सदुपयोग गर्दै पर्वतका विद्यार्थी राजन लामिछाने चित्रकलातर्फ आकर्षित, मूर्ति बिक्री गरी आफ्नो पढाइ खर्च जुटाउँदै। आजको प्रदेश समाचार सुरु गरौं। लुम्बिनी प्रदेशको नेपालगञ्ज स्थित भेरी अस्पतालमा लिक्विड अक्सिजन ट्याङ्क जडान गरेको सम्बन्धी समाचारबाट। बाँकेको भेरी अस्पताल नेपालगञ्जमा अक्सिजन प्लान्ट र पाइपलाइन विस्तारको काम अघि बढेको छ। जिल्लामा संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गएपछि अक्सिजन अभाव हुँदै आएको थियो। अक्सिजन उत्पादनका लागि लिक्विड अक्सिजन ट्याङ्क ठडाइएको छ। एक रिपोर्ट। सरकारले भेरी अस्पताल नेपालगञ्जलाई अक्सिजन प्लान्ट, ट्याङ्क र पाइपलाइन विस्तारका लागि 15 करोड रुपैयाँ विनियोजन गरेपछि अक्सिजन प्लान्ट र पाइपलाइनको विस्तारको काम अघि बढेको हो। स्टोरेज ट्याङ्कमा 20,000 लिटर लिक्विड अक्सिजन जम्मा गर्न सकिन्छ, जसलाई ग्यास बनाएर सेन्टर पाइपलाइनबाट अस्पतालको बेडसम्म पुर्याउन सकिन्छ। अक्सिजन ट्याङ्क जडान भइसकेको छ, तर त्यसमा अक्सिजन रिजर्भ गर्नका लागि लिक्विड पदार्थ आउन सकेको छैन। लिक्विड पदार्थ भारतबाट ल्याउनु पर्ने हुन्छ, तर अहिलेसम्म अस्पतालले नपाएको भेरी अस्पतालका सूचना अधिकारी डाक्टर सङ्केत रिजालले बताउनुभयो। आजको मितिसम्म दोस्रो चरणको महामारीमा चाहिँ अक्सिजन नपुगेर पेसेन्ट मरेको चाहिँ होइन, यो स्पष्ट हो। किनभने म चाहिँ राउन्ड नै गर्ने एउटा फिजिसियन हो। त्यसले गर्दा यो ट्याङ्कीको चाहिँ जडान भएर यो ट्याङ्की सुचारू भइसकेपछि चाहिँ हामी कहाँ ढुक्क हुन्छौँ भने हामीसँग कमसेकम पनि अहिलेको महामारीमा प्याक सिस्टममा, भिडभाडको सिस्टममा पनि यो ट्याङ्कीमा रिजर्भ भएको अक्सिजनले चाहिँ हाम्रा बिरामीहरूलाई 7 दिनसम्म थेक्न सक्छ र त्यो 7 दिन थेक्ने क्रममा हामीले अरू ठाउँबाट पनि अक्सिजन व्यवस्था गर्न सक्छौँ। अक्सिजनको अभावमा समयमा उपचार नपाउँदा संक्रमितहरूको दिन प्रतिदिन ज्यान जाने गरेको छ। महामारीको सुरुवातदेखि नै अक्सिजन नपाएर कोही पनि मर्न नपरोस् भन्दै नेपालगञ्ज उपमहानगरपालिकाले अक्सिजन व्यवस्थापनको प्रयास गर्दै आएको उपमहानगरपालिकाले जनाएको छ। हामी सुरुदेखि नै यही प्रयासमा छौँ, सकेसम्म अक्सिजन नपाएर चाहिँ कोही पनि मर्न नपरोस्, हाम्रो प्रयास यही नै छ। तर हाम्रो क्षमताभन्दा चाहिँ माथि अहिलेको जुन कोरोना संक्रमितहरू देखिरहेका छौँ, यसले गर्दा हामीलाई गाह्रो छ र यसतर्फ चाहिँ मलाई लाग्छ प्रदेश र केन्द्र सरकारले अलि गम्भीर भएर सोच्न जरुरी छ, संवेदनशील भइदिन जरुरी छ। र भर्खरै मात्रै अर्थ मन्त्रालयले भेरी अस्पतालको लागि 15 करोड रुपियाँ यही अक्सिजन प्लान्ट लगाउने, भेन्टिलेटरहरू जडान गर्ने भनेर चाहिँ छुट्याएको छ। त्यो एकदमै राम्रो पक्ष हो। यसअघि भेरी अस्पतालमा अक्सिजनको अभावमा संक्रमितले ज्यान समेत गुमाउनु परेको थियो। लिक्विड अक्सिजन ट्याङ्क जडानपछि अक्सिजन अभावको समस्या टर्ने अस्पतालले जनाएको छ। बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट। अबको क्रममा प्रदेश 1 को विराट शिक्षण अस्पतालमा कार्यरत चिकित्सकमाथि हातपात भएको सम्बन्धी समाचारतर्फ लागौं। मोरङको बुढीगंगा गाउँपालिका स्थित विराट शिक्षण अस्पतालको आकस्मिक कक्षभित्र कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि हातपात भएको छ। बिरामी लिएर आएका सेवाग्राहीलाई अस्पतालका गार्डले दुर्व्यवहार गरेको विषयले उग्र रूप लिँदा अस्पतालका चिकित्सक र स्वास्थ्यकर्मीमाथि एक समूहले आक्रमण गरेको हो। सोमबार राति अस्पतालमा भएको घटनामा संलग्न मध्येका 2 जनालाई मोरङ प्रहरीले नियन्त्रणमा लिएर घटनाको विस्तृत अनुसन्धान सुरु गरेको जनाएको छ। विराट मेडिकलको आकस्मिक कक्षमा छिरेर चिकित्सक डाक्टर सुदीप रेग्मी र हेल्थ असिस्टेन्ट निर्दोष बस्नेतमाथि उक्त समूहले आक्रमण गरेको थियो। आकस्मिक कक्षमा भएको हातपातबाट 3 जना घाइते भएका छन्। बुढीगंगा 3 मा भएको दुर्घटनामा परेर घाइते 2 जना
जनाको उपचारमा संलग्न रहिरहेको समयमा डाक्टर रेग्मी र स्वास्थ्यकर्मी बस्नेतमाथि आक्रमण भएको थियो। आक्रमण गर्ने मध्येका निश्चल र अनिश श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको छ। आक्रमणबाट डाक्टर रेग्मी र बस्नेतको टाउको, अनुहार र शरीरका विभिन्न भागमा चोट लागेको छ। प्रहरीका अनुसार बुढीगंगा 2 का 28 वर्षीय निश्चल श्रेष्ठ र 25 वर्षीय अनिश श्रेष्ठ सहितका 4-5 जनाको संख्यामा रहेको समूहले आक्रमण गरेको थियो। अब लागौं प्रदेश 2 को बारामा 2 बालकको घाँटी रेटिएको अवस्थामा शव फेला परेको सम्बन्धी समाचारतर्फ। बाराको कलैयामा 2 जना बालकको घाँटी रेटिएको अवस्थामा शव फेला परेको छ। स्थानीय 9 वर्षीय ओस्मान अन्सारी र 7 वर्षीय अमिन अन्सारीको शव मंगलबार बिहान भेटिएको बारा प्रहरीले जनाएको छ। दुवैजना सहोदर दाजुभाइ हुन्। कलैया उपमहानगरपालिका 7 रंगपुर स्थित मदरसा विद्यालयमा उनीहरूको शव भेटिएको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। सोमबार बेलुका 7 बजे दुवैजना घरबाट निस्किएका थिए। बिहान घाँटी रेटिएको अवस्थामा दुवैजनाको शव फेला परेको हो। घटनाका बारेमा थप अनुसन्धान गर्दै गरेको प्रहरीले जनाएको छ। उनीहरूको कसले किन हत्या गरेको भन्ने बारे खुलेको छैन। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं सुदूरपश्चिम प्रदेशको डोटीमा निषेधाज्ञालाई कडाई गरेको सम्बन्धी समाचारतर्फ। संक्रमणको जोखिम बढ्दै गएपछि डोटीमा जारी निषेधाज्ञालाई थप कडाई गरिएको छ। निषेधाज्ञाका बेच मानिसहरू बिना काम सडक बजारमा डुल्ने र सवारी गुडाउने गर्न थालेपछि प्रहरीले निषेधाज्ञालाई थप कडाई गरेको हो। निषेधाज्ञाको उल्लङ्घन गरी सडक तथा बजार क्षेत्रमा डुल्ने व्यक्तिहरूलाई प्रहरीले सडकमा उभ्याएर कारबाही गर्न थालेको छ। आपतकालीन अवस्था बाहेक सडकमा गुड्ने सवारी साधनहरूको चेक जाँचमा कडाई गरेको प्रहरीले जनाएको छ। जिल्लामा कोरोनाको संक्रमण तीव्र गतिमा फैलिरहेको र त्यसलाई नियन्त्रण गर्न स्थानीय सरकारको समन्वयमा गाउँ-गाउँमा समेत गस्ती परिचालन गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरीले भारत लगायत अन्य मुलुकबाट आएर होम क्वारेन्टाइनमा बसेका मानिसहरूको पनि निगरानी राखेको छ। स्थानीय सरकारसँग समन्वय गरेर होम क्वारेन्टाइनमा बसेर स्वास्थ्य मापदण्ड पालना नगर्ने, लकडाउनको उल्लङ्घन गर्ने व्यक्ति र परिवारका सदस्यलाई सरकारले दिने सेवा सुविधाबाट समेत वञ्चित गराउने प्रहरीले जनाएको छ। सुरुको समयमा केही दिन निषेधाज्ञा खुकुलो भए पनि बिस्तारै दिन प्रतिदिन कडा बनाउँदै लगिएको छ। निषेधाज्ञाको अवधिमा प्रहरीले निषेधाज्ञा उल्लङ्घन गर्ने 309 सवारी साधन र 8036 जना मानिसलाई कारबाही गरेको जनाएको छ। अबको क्रममा लुम्बिनी प्रदेशको बाँकेमा निषेधाज्ञाको समयावधि थप गरेको सम्बन्धी समाचारतर्फ लागौं। कोरोना संक्रमितको संख्या वृद्धि भएसँगै बाँकेमा निषेधाज्ञाको समय बढाइएको छ। जिल्ला प्रशासन कार्यालयले जारी निषेधाज्ञा जेठ 10 गतेसम्मका लागि लम्ब्याएको जनाएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिरहेको नयाँ भेरिएन्ट सहितको कोभिड-19 को संक्रमण तीव्र रूपमा बढिरहेकोले संक्रमण नियन्त्रणका लागि स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको हो। संक्रमण रोकथाम तथा नियन्त्रणलाई थप प्रभावकारी बनाउन एक साताका लागि पुनः लकडाउन थप गरिएको प्रशासनले जनाएको छ। त्यसको साथसाथै जमुना नाकालाई पनि व्यवस्थित गर्नुपर्ने भएकोले मूल सडकमा चाहिँ अलिकति केही जुन रूपमा हामीले अपेक्षा गरिएको थियो त्यो अपेक्षा गरे अनुसारको चाहिँ नि पूर्ण रूपमा सवारी साधनहरू बन्द भएको अवस्था चाहिँ छैन। त्यो म्यानेज गर्ने ती व्यक्तिहरूलाई म्यानेज गर्ने क्रममा चाहिँ नि त्यो चलेको चाहिँ देखिएको छ। अन्य ठाउँहरूमा चाहिँ नि बन्द नै भएको छ। बाँकेमा निषेधाज्ञालाई प्रभावकारी बनाउन सुरक्षा संयन्त्रका 3 अङ्ग नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनालाई परिचालन गरेको प्रशासनले जनाएको छ। अब लागौं गण्डकी प्रदेशको नवलपुरमा निषेधाज्ञाको समयावधि थप गरेको सम्बन्धी समाचारतर्फ।
कोरोना संक्रमणको जोखिम बढेसँगै पूर्वी नवलपरासीमा 10 दिन निषेधाज्ञा थप गरिएको छ। जिल्ला स्तरीय कोभिड संकट व्यवस्थापन केन्द्रको बैठकले 10 दिन निषेधाज्ञा थप्ने निर्णय गरेको हो। निषेधाज्ञा जेठ 14 गतेसम्म बढाएको प्रशासनले जनाएको छ। तरकारी तथा खाद्य सामग्री खरिद गर्ने बहानामा घरबाट निस्कने मानिसहरूमा संक्रमण फैलिएको भन्दै नवलपुरमा तरकारी तथा खाद्य सामग्री पसल पनि निश्चित समयका लागि मात्र खोल्ने गरिएको छ। त्यस्तै संक्रमणको जोखिम बढेको भन्दै बैंकहरू आलो पालो गरेर सञ्चालन गर्ने निर्णय गरेको प्रशासनले जनाएको छ। त्यस्तै बैठकले मध्यबिन्दु जिल्ला अस्पतालमा रहेको अक्सिजन प्लान्टको क्षमता वृद्धिका लागि पहल गर्ने निर्णय समेत गरेको छ। स्थानीय तह संघ संस्थाको पहलमा लागत उठाउने र रोटरी इन्टरनेसनलको समेत लागत सहभागितामा अक्सिजन प्लान्ट विस्तार गर्ने बैठकले निर्णय गरेको छ। अति आवश्यक सवारी साधन सञ्चालनमा कडाई गरी प्रहरीले निगरानी बढाएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। जडान गर्ने झन्झटबाट मुक्त 100% लिक प्रुफ हुने भएकोले म पञ्चकन्याको सीपीवीसी पाइप तथा फिटिङ्स प्रति ढुक्क छु। विज्ञहरूको पहिलो रोजाइ। विश्रामपछि पुनः स्वागत छ। अबको क्रममा लुम्बिनी प्रदेशको कपिलवस्तुमा दैनिक उपभोग्य वस्तुको मनमानी मूल्य वृद्धि गरेको सम्बन्धी प्रसङ्गतर्फ लागौं। कोरोना संक्रमणको जोखिममा दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि हुँदा उपभोक्ताहरू मारमा परेका छन्। कपिलवस्तुको सदरमुकाम तौलीहवा लगायत आसपासको क्षेत्रमा व्यवसायीहरूले मनमानी मूल्य वृद्धि गरेका कारण उपभोक्ताहरू मारमा परेका छन्। दैनिक उपभोग्य खाद्य वस्तु र रिचार्ज कार्डको मूल्य वृद्धि भएको स्थानीयको गुनासो छ। राजनीतिक अस्थिरता र संक्रमणको मौका छोपी उद्योगी व्यापारी र बिचौलियाहरूका कारण चामल, तेल, दाल, चिनी, अण्डा लगायत खाद्य वस्तुको मूल्यमा वृद्धि भएको सर्वसाधारणहरूको गुनासो छ। खाने सामानहरूमा चिनी, तेल यी सबै सामानमा मूल्य वृद्धि बढेको छ र प्रशासन मौन बसेको पनि छ। यहाँ गरिब जनताले भोकन मरिरहेको छ। त्यसैले गर्दा म यहाँको स्थानीय सरकारलाई र प्रशासनलाई अनुरोध गर्न चाहन्छु कि यहाँको बजारमा यो कालोबजारी रोक्नको लागि अनुगमन एकदमै जरुरी छ। त्यसैले गर्दा यो अनुगमन गरेपछि गरिब जनता पनि राहत पाउँछ। निषेधाज्ञा पहिले तौलीहवा बजारमा चिनीको मूल्य 60 भएको र हाल 90 रुपैयाँ पुगेको उपभोक्ताको भनाइ छ। त्यस्तै दाल, चामल, खानेतेल लगायत खाद्य वस्तुको मूल्य वृद्धि भएको उपभोक्ताको गुनासो छ। यो तौलियामा यस्तो व्यापारीहरू चाहिँ तेलको र चिनीको र दालको मूल्य चाहिँ बढाएको छन्। अब हामी चाहिँ पीडितमा छौँ। के गर्ने सर? पहिला चाहिँ चिनीको रेट 70 रुपियाँ थियो, अहिले 90 रुपियाँ गरे हन्। अनि तेलको चाहिँ पहिले 220 थियो, अहिले 280 गरे हन्। अब के गर्ने सर? हाम्रो चाहिँ सहयोग गर्नु पर्यो यता। संक्रमणकालीन अवस्थामा मनोमानी मूल्य वृद्धि गर्ने व्यवसायीलाई कारवाही गर्ने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। खाद्य वस्तुमा मूल्य वृद्धि गरेको प्रमाण सहित प्रशासनमा जानकारी गराउन प्रमुख जिल्ला अधिकारीले आग्रह समेत गर्नुभएको छ। यो औषधि पसल, खाद्यान्न पसल, फलफुल पसलहरूमा मूल्य वृद्धि भएको हुन सक्छ। यस्तो बेलामा उपभोक्ता आफै पनि सचेत हुनुपर्छ र एमआरपी अधिकतम मूल्यभन्दा बढी पैसा तिर्न हुँदैन र कसैले अधिकतम मूल्यभन्दा तोकिएको अधिकतम मूल्य सूची हेरेर पेमेन्ट गर्नुपर्छ। कसैले बढी मागेको छ भने नजिकको सुरक्षाकर्मी, स्थानीय पालिका अथवा जिल्ला प्रशासन कार्यालयमा अनुरोध गरेमा हामी कारबाही गर्न सक्छौँ। दैनिक उपभोग्य वस्तुको मनमानी मूल्य वृद्धि भएका कारण आफूहरू मारमा परेको उपभोक्ताको गुनासो छ। अन्त्यमा गण्डकी प्रदेशको पर्वतमा निषेधाज्ञाको समयको सदुपयोग गर्दै एक विद्यार्थीले चित्रकलाको माध्यमबाट आफ्नो खर्च जुटाउँदै गरेको सम्बन्धी प्रसङ्गतर्फ लागौं। निषेधाज्ञाको समयको सदुपयोग गर्दै पर्वतका एक विद्यार्थीले चित्रकलाको माध्यमबाट आफ्नो खर्च जुटाउँदै आएका छन्। कुस्मा नगरपालिका ठुली पोखरीका राजन लामिछानेले ढुङ्गा कुदेर सुन्दर र कलात्मक मूर्ति निर्माण गरी बिक्री गर्दै आएका छन्। लामिछानेले मूर्ति बिक्री गरी आफ्नो पढाइ खर्च जुटाउँदै आएका छन्। एक रिपोर्ट। सानै उमेरदेखि चित्रकला र मूर्तिकलामा निकै रुचि भएका लामिछानेले निषेधाज्ञाको समयको सदुपयोग गर्दै मूर्ति निर्माण गर्दै आएका छन्।
गाउँघर र मठ मन्दिरका मूर्ति र सार्वजनिक स्थानमा ठड्याइएका शालिग नियालेर दुरुस्तै उतार्दै आएका छन्। लामिछानेले जिल्लामा भएका प्रख्यात व्यक्ति, देवी देवता, जनावर वा मान्छेको फोटो राखेर दुरुस्तै मूर्ति बनाउने गरेका छन्। 17 वर्षीय राजन लामिछानेको कलाले धेरैलाई आकर्षित र मोहित पारेको छ। उनले ढुङ्गाबाट मूर्ति बनाउन थालेको 1 वर्ष भएको छ। कक्षा 12 मा अध्ययनरत 17 वर्षीय राजनले कुनै पनि सैद्धान्तिक ज्ञान तालिम बिना नै मूर्ति र चित्रकला बनाउने गरेका छन्। यो चित्रकलामा पहिलेदेखि थियो अनि पछि माटाको बनाउँदाखेरि पछि ढुङ्गाको पनि बनाउनु पर्छ भन्ने ऊ आयो हैन। त्यसपछि ढुङ्गामा प्रयास भयो अनि सुरुमा त्यति राम्रो थिएन, पछि हुँदै गयो। आफ्नो कलालाई विस्तार गरी व्यावसायिक रूप दिने लामिछानेको योजना छ। सानैदेखि माटोका मूर्ति बनाउँदै आएका लामिछानेले निषेधाज्ञाको समयमा विभिन्न मन्दिरका लागि 1 दर्जन भन्दा बढी मूर्ति बनाइसकेका छन्। घरेलु स्रोत र साधनको प्रयोग गर्दै उनले मूर्ति बनाउँदै आएका छन्। पछिल्लो समय स्तरीय ढुङ्गाको अभावमा कला नै सङ्कटमा पर्न थालेको छ। एउटा मूर्ति बनाउन 5 देखि 10 दिनसम्म लाग्ने गरेको छ। घरेलु सीमित साधन स्रोत, छिनो, हतौडाको प्रयोग गरेर उनले मूर्ति बनाउने गर्दछन्। थप उपकरण र व्यावसायिकताको अभावले मूर्ति निर्माण पेसा सङ्कटमा परेको अभिभावकको भनाइ छ। स्रोत भन्नाले नि यस्तो भएको छ सर, हतौडा र चाहिँ हाम्रा छिनीहरू घरमा युज गर्ने छिनीहरू सानो चाहिँ यसको हतियारबाट यसले बनाएको हो। अब राज्यबाट अलिकति अनुदान स्वरूप उहाँले चाहिँ दिन सक्नुभयो भने राज्यबाट चाहिँ को ठुलो व्यक्तिहरूले दिनुभयो भने उसलाई ठुला चाहिँ सामानहरू पनि हामीले चाहिँ उपलब्ध गराएर यसलाई चाहिँ काममा भनौँ न लगाउन सकिन्थ्यो। अनि यसको हातहरू पनि अलि चाहिँ खोल्थ्यो होला जस्तो मलाई लाग्छ। अहिले हाम्रो घरको साधनले मात्रै हामीले युज गरेका छौँ। अहिले जति पनि बनाइयो मूर्तिहरू घरकै साधनले मात्रै, छिनी र चाहिँ हतौडाले मात्रै बनाएको छ। यसले ठुलो साधन हामीसँग केही पनि छैन। माटोका भाँडाकुँडा बनाउँदा सिकेको ज्ञानकै आधारमा नै राजनले मूर्ति बनाउन थालेका हुन्। उनले सानो खालका देवी देवताका मूर्तिको 1500 देखि 2500 र ठुलो खालका मूर्तिलाई 4000 भन्दा बढी मूल्यमा बिक्री गर्ने गरेको बताउँछन्। निषेधाज्ञाका कारण विद्यालय बन्द भएपछि किशोर किशोरीलाई सिप सिकेर जीवन उपयोगीको लागि नयाँ अनुभव हासिल गर्ने अवसर समेत भएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि पर्वतबाट सन्तोष कुवरको रिपोर्ट। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बाँकेको भेरी अस्पतालमा अक्सिजन उत्पादनका लागि लिक्विड अक्सिजन ट्याङ्क जडान, अक्सिजन प्लान्ट र पाइपलाइन विस्तारको काम सुरु। संक्रमणको जोखिम बढेसँगै जिल्लाहरूमा निषेधाज्ञाको समय थपिँदै सर्वसाधारणले अटेर गरेपछि निषेधाज्ञालाई थप कडाई गरियो। कोरोना संक्रमणसँगै जारी निषेधाज्ञाको फाइदा उठाउँदै कपिलवस्तुमा दैनिक उपभोग्य वस्तुमा मूल्य वृद्धि, व्यवसायीको मनोमानीका कारण उपभोक्ता मारमा। र निषेधाज्ञा समयको सदुपयोग गर्दै पर्वतका विद्यार्थी राजन लामिछाने चित्रकलातर्फ आकर्षित, मूर्ति बिक्री गरी आफ्नो पढाइ खर्च जुटाउँदै। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।